नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देश विदेशबाट फेसबुक लाइभ धर्म देशनालाई सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आज मिति 2077 साल माघ 6 गते सोमबारको दिन बिहान 9 बजे सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदाझैं मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हामी फेसबुक लाइभ धर्म देशना निरन्तर गर्दै आज हामी 302 भागमा पुगिसकेका छौं र यतिन्जेल साथ सहयोग गर्दै रहनुहुने र देशना सुन्दै रहनुहुने उपासक उपासिकालाई धेरै धेरै साधुवाद व्यक्त गर्दै आजको देशनालाई पनि शुभारम्भ गर्ने जमर्को गरे मैले। त उपासक उपासिकाहरू, 301 भागदेखि हामीले भगवान बुद्धले जेतवन बिहारमा देशना गर्नु भएको महाउमंग जातकलाई देशना सुरु गरे हिजोदेखि र आज दोस्रो भाग भन्नुपर्छ। र दोस्रो भाग पुग्दाखेरि पहिलो भागमा हामीले उमंग जातकको निदानलाई सकाए। निदान भन्दाखेरि त्यसको चाहिँ प्रवेश, त्यो जातकको प्रवेश कहाँ कसलाई कसरी भनिएको भन्ने विषयमा हिजो हामीले सुनायौं है। तपाईहरुले सुन्नुभयो कि जेतवन बिहारमा विराजमान हुनुभएको समयमा भिक्षुगणहरू बीचमा भगवान बुद्धको प्रज्ञावान विषयमा वर्णन गरिएका प्रसंगहरू उठेका विषयहरूमा भगवान बुद्ध भिक्षुगणहरूको सामुन्ने पाल्नु भई के विषयमा छलफल गरिरहेका भनेर सोध्नु हुँदाखेरि भिक्षुहरूले प्रज्ञा विषयमा हामीले छलफल गरिरहेका साँच्चैकै भगवान शास्ता मनुष्य देव ब्रह्माहरूमा भन्दा पनि साँच्चैकै प्रज्ञावान हुनुहुन्छ भनेर चाहिँ भगवान बुद्धलाई बिन्ती चढाउँदाखेरि चाहिँ भगवान बुद्धले ती भिक्षुगणलाई अहिले मात्र होइन, बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछिको कुरा त छाडौं, जब भगवान बुद्ध बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त बोधिसत्वको रूपमा पारमिता गुण धर्म सम्पादन गर्दै गर्दाखेरि पनि बुद्धत्व ज्ञान पूर्ण नभई सक्दाखेरि पनि भगवान बुद्ध बोधिसत्व महासत्वको रूपमा पनि उत्तिकै प्रज्ञावान छन् भनेर यो देशना चाहिँ भगवान बुद्धले भिक्षुगणहरूलाई देशना गर्नुभएको, जसलाई उमंग जातक भनेर भनिन्छ, जसलाई चाहिँ महोसत पण्डित कथा देशना पनि भनिन्छ है। हिजोसम्म यहाँ पुग्यो, निदान त सकियो। त आज हामी बोधिसत्व महोसत पण्डितको बारेमा आज जन्म कसरी भए भन्ने कुरालाई अलिकति छर्लङ्ग जातकहरू चाहिँ हामी आज सुरु गर्छौं उपासक उपासिकाहरू है। त्यसैले उपासक उपासिकाहरू यस्ता जातकहरू सुन्दाखेरि चाहिँ कापी कलम अगाडि लिएर बस्दा पनि हुन्छ, प्वाइन्टहरू टिप्नु पर्छ नि त हैन। किन त भन्दाखेरि नाम आउँछ, ठाउँ आउँछ हैन, विभिन्न घटनाहरू चाहिँ यसरी आउँछ यो जातकहरूमा बाबा, त्यो ठाउँहरू चाहिँ अब सम्झिनलाई गाह्रो हुन्छ कि, त्यसैले चाहिँ नोट गरेर पनि हुन्छ। हुन त यो उमंग जातकहरू चाहिँ तपाईहरुले चाहिँ किताबहरू पढ्दा पनि हुन्छ, धेरै किताबहरू छन् हैन। त्यो किताबहरूबाट अब हिन्दी छ, इंग्लिश छ, नेपाली छ, नेवारी छ, पढ्ने हो भने त कति छ किताबहरू हैन। अल्छी मान्नु मात्रै भएन, जातकहरू कथाहरू त तन्नै छ। त्यसो भए हामी अब उमंग जातकको अतीत कथालाई चाहिँ शुभारम्भ गरौं है। उपासक उपासिकाहरू, भगवान बुद्धले चाहिँ भिक्षुगणलाई भने
हे भिक्षुगण, बोधिसत्व पूर्ण नभए बुद्धत्व ज्ञान प्राप्त गर्ने क्रममा बुद्धकै रूपमा पूर्ण भइ नसकेको अवस्थामा पनि उत्तिकै प्रज्ञावान थियो। र त्यो घटनालाई भगवान बुद्धले भिक्षुगणलाई यसरी चाहिँ शुभारम्भ गर्नुभयो। हे भिक्षुगण, अतीत कालमा विदेह राष्ट्रको मिथिलामा विदेह नाम गरेका एकजना राजाले राज्य गर्दथ्यो। याद गर्नुहोस् है, तपाईहरुले बिर्स्नुभयो भने कथाको मजा हुँदैन के। स्वाद चपाई कथा सुन्नुपर्छ, कथा देश नगर्नुपर्छ हैन। चपायो भने मात्रै स्वाद आउँछ के, त्यो पच्छ पनि के हैन। त्यसैले विदेह राष्ट्रको मिथिलामा विदेहर नामक एकजना प्रभावशाली समृद्धिशाली राजा, प्रतापी राजा विदेह राजाले शासन गर्दथ्यो। किन प्रतापी, किन प्रभावशाली हैन भनिएको त भन्दाखेरि एउटा एक किसिमले धार्मिक राजा पनि हो। किन त भन्दाखेरि त्यो विदेह नामक राजाले 4 जना यस्ता पण्डितहरू नियुक्त गरेका छन्, जुन पण्डितहरूसँग सरसल्लाह गरेर राज्य सञ्चालन गर्ने, राज्यको आर्थिक नीतिलाई चाहिँ कार्यान्वयन गर्ने, देशमा सुशासन गर्नको निमित्त पनि त्यही 4 जना पण्डितहरूको सरसल्लाहमा नै राजाले धार्मिक पूर्वक मिथिला विदेह राष्ट्रको त्यो मिथिलामा राज्य सञ्चालन गर्थ्यो। आजकल भन्ने हो भने अब एक किसिमले ती पण्डितहरू भनेका राजपुरोहित नै हुन्। राजाको कार्यविधिमा कुनै त्यस्तो आँच नपुगोस्, कुनै त्यस्तो गल्ती नहोस् हैन, जसको कारणले गर्दाखेरि राष्ट्र र जनताहरूप्रति वफादार हुन सकोस् भन्नुको खातिर 4 जना त्यस्ता पण्डितहरू, जसलाई अर्थ धर्मानुशासक भनेर भनिन्छ, त्यसरी नियुक्त गरिरहेका थिए। सारै पण्डित, ती 4 जना पण्डितहरूको नाम के थियो त भन्दाखेरि एकजनाको नाम सेनक भन्ने थियो, अर्कोको नाम पुक्कुस, सेनक, पुक्कुस, कामिन्द, देविन्द, कामिन्द र देविन्द भन्ने 2 जना र अर्को सेनक र पुक्कुस भन्ने 2 जना गरेर जम्मा 4 जना टुटन्धर विद्वानहरू, पण्डितहरू, पुरोहितहरू भनौँ या चाहिँ धर्मानुशासकहरू भनौँ, राज्य सञ्चालनको निमित्त राज सल्लाहकारहरू भन्नु पर्यो अहिले हाम्रो हिसाबबाट बुझाउने हो भने चाहिँ। तर धर्मको भाषाबाट चाहिँ अर्थ धम्मानुशासक भनेर भनिन्छ उपासक उपासिकाहरू हैन। यस्ता 4 जना चाहिँ पण्डितहरूलाई चाहिँ राखेर उनीहरूको सरसल्लाहमा यो विदेह राजाले राज्य मजाले सञ्चालन गर्दथ्यो र गरिरहेका पनि थिए। अनि राज्य सञ्चालन हुँदै गर्दाखेरि चाहिँ एक दिन जुन बेला भगवान बुद्ध बोधिसत्वको रूपमा प्रतिसन्धि ग्रहण गर्ने दिन थियो, त्यही दिनमा चाहिँ त्यो विदेह राजाले एउटा भयंकर सपना देखेछ। अब सपना पनि कस्तो कस्तो देखिन्छ है, हामीले सोच्दै नसोचेको हैन, हामीले चाहिँ कल्पनै नगरेको विचित्रको सपना पनि देखिदो रहेछ। त्यो हाम्रो बसमा छैन। त सपनाको पनि धेरै अर्थ हुन्छ उपासक उपासिकाहरू। कुनै सपनाहरू तपाईको खानपिन नमिलेर पनि आउँछ, कुनै सपनाहरू तपाईको भविष्यमा घट्ने घटनाहरूका लागि पनि बनेर आउँछ, कुनै सपना तपाईको चित्तको कारणले गर्दाखेरि पनि चित्तमा कल्पना विचार नाना थरीका सोचहरू गरेर पनि सपना आउँछ। कुनै बेला तपाईको चाहिँ यो मौसमको कारणले गर्दाखेरि, वातावरणको कारणले गर्दाखेरि पनि सपना आउँछ। तर सपनाहरू पनि अब सबै सपनाहरू
साँच्चै हुन्छ भन्ने पनि हुँदैन, सबै सपनाहरू झुठो हुन्छ भन्ने पनि छैन। त्यसको लागि त सपनाको विशेषज्ञहरूले चाहिँ त्यस्ता कुराहरू चाहिँ प्रस्ट्याउँछ। त भगवान बुद्धको जीवनी कालमा बोधिसत्व होस् या चाहिँ बुद्ध जन्मनु हुँदाखेरि नै होस्, होइन, सपना त देखेको थियो। कसैले त विचित्रको सपना त देखेको थियो। महामाया देवीले पनि सपना देखेको थियो। अब यहाँनिर यो उमङ्ग जातकमा बोधिसत्व महासत्व भएर जन्मिनु हुँदाखेरि चाहिँ आमा बुवाले सपना देखेको होइन। यहाँ चाहिँ कसले सपना देख्यो त भन्दाखेरि राजा, विदेह राजाले सपना देखेछ। कस्तो सपना देखे त भन्दाखेरि एउटा विचित्रको सपना देखेछ। तपाईहरूले चाहिँ यो सपनाको पनि अलिकति नोट गर्नुहोस् है त। राजाले तृतीय प्रहरमा भन्नु पर्यो, अब चाहिँ मध्यरात सुरु हुँदाखेरिको त्यो समय, आफ्नो राज्यको चारै दिशामा आगो डन डन बलेको के, अग्निका ज्वालाहरू, अग्नि स्कन्धहरू निस्केको चारै दिशामा। ती अग्नि ज्वालाहरू, स्कन्धहरू अग्ला अग्ला पहाड, अग्ला अग्ला पर्खाल चाहिँ चारैतिर, चारै दिशामा चाहिँ अग्निहरू चाहिँ डन डन जलिरहेको समयमा त्यो पर्खाल जस्तो अग्नि ज्वाला र स्कन्धहरूको त्यो चार दिशाको बीच भागमा फेरि एउटा सानो झुन्किरी जस्तो, तपाईले झुन्किरी देख्नु भएको छ? झुन्किरीको चाहिँ त्यो आगो, त्यो बत्ती चाहिँ सानो हुन्छ कि, अलिकति देखिने खालको मात्रै हुन्छ। हुन त त्यो चारवटा पर्खाल समान अग्नि ज्वालाहरू धन्किरहेको स्कन्धहरूको बीचमा सबभन्दा सुरुमा चाहिँ एउटा झुन्किरी जस्तो, झुन्किरी समानको एउटा अग्नि स्कन्ध उत्पन्न भयो। यानि कि सानो से सानो एउटा अग्नि ज्वाला अलिकति निस्कियो। त्यसपछि हेर्दै गर्दाखेरि त्यो झुन्किरी समानको त्यो अग्नि ज्वाला, अग्नि स्कन्ध चारै दिशामा पर्खाल समान दन दन बलेर चाहिँ ज्वालाहरू चाहिँ जलिरहेको त्यो आगो भन्दा पनि चाहिँ त्यो आगोलाई पनि उछ्नेर, होइन, त्यो आगोलाई पनि नागेर त्यो झुन्किरी समानको त्यो चाहिँ अग्नि ज्वाला, अग्नि स्कन्ध त माथि उठेर यति माथि आकाशमा उड्यो कि त्यो आगो, त्यो ज्वाला, त्यो अग्नि स्कन्ध कहाँसम्म पुगे रे त भन्दाखेरि त्यो स्कन्द माथि चढ्दै माथि चढ्दै माथि चढ्दै माथि चढ्दै मनुष्य लोकबाट देवलोकबाट ब्रह्मलोकसम्म त्यो अग्नि ज्वाला त्यो माथि चाहिँ त्यो चारै दिशाको त्यो पर्खाल रूपी त्यो अग्नि ज्वाला, अग्नि स्कन्धहरूलाई नागेर ब्रह्मलोकसम्म पुगे। सुरुमा चाहिँ कस्तो थियो? झुन्किरी समानको त्यो अग्नि ज्वाला, झुन्किरी समानको त्यो अग्नि स्कन्ध थियो। यसको अगाडि त चारै दिशामा डन डन डन्किरहेका अग्नि स्कन्धहरू, ज्वालाहरू त कति विशाल विशाल। तर एकैछिनमा तत्क्षणमै त्यो सानो झुन्किरी जस्तो अग्नि त तिनीहरू अग्निहरूलाई पनि नागेर माथि चढेको ब्रह्मलोकसम्म। अनि त्यसपछि ब्रह्मलोकसम्म पुगिसकेपछि त्यो अग्नि ज्वालाले यति प्रकाश दियो कि जसरी यो सूर्यले चाहिँ माथिबाट प्रकाश दिन्छ, यो चाहिँ धरती जगमगाउँछ नि, त्यो धरतीको त्यो सूर्यको त प्रकाश छोडौँडै, त्यो झुन्किरी जस्तो त्यो अग्नि ज्वाला, अग्नि स्कन्द ब्रह्मलोकसँग पुगेर त्यहाँबाट त्यसको चाहिँ प्रकाश चाहिँ छरेर आउँदाखेरि त्यो अग्निको ज्वालाको कारणले, स्कन्दको कारणले यो धरती यति जगमगायो र यति जगमगायो, सानो से सानो टोरी, भुइँमा खसिरहेको त्यो टोरी पनि स्पष्ट रूपमा देखिन्थ्यो अरे।
त्यतिसम्म त्यसको तेज के, त्यतिसम्म त्यसको प्रकाश हरेको रे कि हैन। अनि त्यसपछि त्यो ज्वाला देखेपछि, त्यो स्कन्द देखेपछि त्यो साधारण थिएन के उपासक उपासिका। ज्योतिर्मय भन्छन् नि, ज्योति प्रकाशित भएको, कुनै पनि दिशा चाहिँ अन्धकार थिएन रे, जगमगाएको थियो रे। कहाँसम्म? अब मनुष्य लोकदेखि ब्रह्म लोकसम्म त्यति चाहिँ जगमगाएको बेलामा सारा मनुष्य, देवता, ब्रह्मा हैन, त्यसपछि मार देवताहरू साराका साराले त्यस्तो ज्योति, त्यस्तो प्रकाश त्यतिन्जेलसम्म कसैले पनि त्यस्तो चाहिँ प्रकाश देखेको थिएन। सबका सब देव, मार, ब्रह्माहरूले त्यो ज्योतिर्पुञ्जलाई के गरे त भन्दाखेरि गन्ध आदि मालाहरूले देव, मार, ब्रह्माहरूले चाहिँ पूजा सत्कार गर्न आए। किन त भन्दाखेरि त्यस्तो ज्योतिर्पुञ्ज कहिले पनि प्रादुर्भाव भएको थिएन संसारमा। ती देवताहरूले देखेको थिएन, ती मारहरूले देखेको थिएन, ती ब्रह्माहरूले पनि देखेको थिएन। त्यही भएर त्यो देवता र मार र ब्रह्माहरूले पनि हत्तन पत्तन आएर ज्योतिर्पुञ्जलाई चाहिँ के गरे? पूजा सत्कार, आदर गौरव, गन्धादि हैन, पूजा सत्कार, आदर गौरव गरे। अनि मान्छेहरू जुन त्यो अग्नि त्यहाँबाट निस्केर आयो, त्यो अग्निहरूमा जति पनि उसको चाहिँ अग्नि चाहिँ फैलिएको छ, ती अग्निहरूमा चाहिँ मान्छेहरू ओहोर दोहोर गर्दथ्यो रे। मान्छेहरू अग्निमा नै पाइला चालेर घुमिरहेको थियो रे उपासक उपासिकाहरू। तर मान्छेहरूको रौँ मात्र पनि तातिएको थिएन। मात्र त्यस्तो अग्निमा बस्दाखेरि पनि शीतल, शान्त, विशाल भन्छन् नि, त्यस्तो अवस्थामा मान्छेहरू त अग्निमा पाइला टेकेर चाहिँ घुमिरहेको रे। ल घुमिरहेको ल। अब कस्तो होला ल उपासक, मजाले मान्छेहरू चाहिँ घुम्न मिल्ने त्यो अग्नि, ज्योति त्यत्तिकै छ, धरतीमा खसेको एउटा टोरी पनि स्पष्ट देखिएको छ। त्यस्तो ज्योतिर्पुञ्ज जसलाई चाहिँ मार देवता र ब्रह्माहरूले पनि माला गन्धादि चिजहरू लिएर चाहिँ पूजा सत्कार गर्न आएको हैन। अब एक किसिमले चाहिँ आश्चर्यको सपना हो त्यो, अद्भुत सपना हो त्यो। देख्ने विदेह राजालाई त पसिनै पसिना खलखल्ती आयो। अब सपनामा पो मान्छेहरू अग्निमा हिँडेर पनि केही भएन। अब त्यहाँ सपना देख्ने राजालाई त पसिना खलखल आयो। राति झसङ्ग चाहिँ सपनाबाट बिउजेर ओहो मैले कस्तो सपना देखेँ बाबा, यस्तो ज्योतिर्पुञ्ज मैले देखेँ। जुन ज्योतिर्पुञ्ज सुरुमा त तपाईको चाहिँ जुन किरी समानको त्यो ज्योति, त्यो अग्निको ज्वाला, अग्नि स्कन्द पछि त विशाल हुँदै चारै दिशामा बलिरहेका ती अग्नि ज्वाला रूपी पर्खाल जस्तो अग्नि ज्वालाहरूलाई पनि नागेर ब्रह्मलोकसम्म तेजिलो भएर सारा धरतीहरू झलमल्ल पारेर तोरी पनि स्पष्ट पार्ने बाबा, मान्छेहरू त अग्निमा हिँडिरहेका छन्। रौँ मात्र पनि तातिएको थिएन, रौँ मात्र पनि खरानी भएन। मान्छेहरू त्यस्ता अग्निमा हिँडेर झन्मक्ख परेर शीतल शान्त विशालको रूपमा पो मान्छेहरूले चाहिँ आनन्दित भइरहेका छन्, खुसी भइरहेका छन्, हर्ष भइरहेका छन्। के भएको यो? ओहो, त्यो त पहिलाका राजाहरू चाहिँ सपनामा त्यस्ता चाहिँ भयङ्कर अचम्म त्यस्तो दृश्यहरू चाहिँ सपनाहरू देखियो भने चाहिँ उनीहरूले चाहिँ अब सपनाको पनि कुनै अर्थ छ भन्ने कुरालाई मध्यनजर गरेर आफूले राज्यमा त्यस्ता विघ्न बाधाहरू सरसल्लाहहरू लिनको निमित्त नियुक्त गरिरहेका ती पण्डितहरूलाई चाहिँ शोधनी गर्ने रहेछ। त राजा विदेह राजालाई त कहिले चाहिँ बिहान होला र आफूले चाहिँ नियुक्त गरिरहेका 4 जना पण्डितहरूलाई चाहिँ यो विषयमा सोधौं, के हुने रहेछ, मलाई कस्तो हुने रहेछ,
न यो मङ्गल हो कि अमङ्गल हो कि यसले कुनै विघ्न बाधा ल्याउने पो हो कि के हो कसो हो, मलाई त राति नै झसङ्ग उठ्नुपर्ने गरी पसिनै पसिना खल खल आउने गरी मलाई यस्तो भयो भनेर राजा चाहिँ डर त्रासले चिन्तित भएर बाँकी समय त्यत्तिकै खाटमै उठेर नै बिताएछ रात। कहिले बिहान होला र यसको विषयमा चाहिँ समाधान गरौँला भनेर कुर्दा कुर्दै मिरमिरे बिहानी भयो। अब मिरमिरे बिहानी हुने बित्तिकै उसले नियुक्त गरिरहेका 4 जना यो सेनक, पुक्कुस र कामिन्द र देविन्द, ती 4 जना चाहिँ त्यो पण्डितहरू चाहिँ राजालाई चाहिँ पहिलो भेट गर्न आउँछ के। राजालाई चाहिँ सबै कुराहरूको विषयमा छलफल गर्नको निमित्त, के कस्तो छ भन्ने बुझ्नको निमित्त ती पण्डितहरू चाहिँ बिहान सबेरे राजालाई भेट गर्दथ्यो रे, भेट गर्ने रहेछ। अब नभन्दै आजको दिन त राजालाई त विचित्रको सपना देखेको कारणले ती पण्डितहरूलाई भन्दा पनि राजालाई ती पण्डितहरूलाई भेट्नु थियो। त्यसैले चाहिँ पण्डितहरूले भेट्ने त्यो चाहिँ कक्षमा राजा पहिल्यै गएर बसिरहेको रहेछ। त पण्डितहरू पनि आए। यसो आएको त राजा त पहिल्यै त्यो भेट गर्ने त्यो कक्षमा राजा पहिल्यै आइरहेको देखेर त पण्डितहरू पनि अचम्मित भए। के भयो होला, पहिला त हामी यहाँ आएर चाहिँ राजालाई खबर दिन पठाउनु पर्थ्यो होइन, हामी आइपुगे भनेर खबर दिनु पर्थ्यो। अहिले त आजको दिन त राजा नै पहिला नै यहाँ चाहिँ आएर बसिरहेको रहेछ। त सेनको भन्ने त्यो पण्डितले सोधेछ राजालाई, महाराज तपाईँ त आज पहिल्यै चाहिँ यो भेद कक्षमा चाहिँ पाल्नु भएको रहेछ, किन र के भयो र? तपाईँको अनुहार आज अलिकति अर्कै देखिन्छु। आज तपाईँ सुत्नु भएको त निन्द्रा त राम्रोसँग लागेको छ होइन, केही त्यस्तो अप्ठ्यारो केही त भएको छैन नि होइन भनेर चाहिँ सेनको पण्डितले सोधेछ। अनि सेनको पण्डितले त्यति सोध्नु मात्र के थियो, राजाले भनिहाले, कहाँ म सुत्न पाउनु, आजको रात त मैले त्यत्तिकै काटेँ, निराउनै सकेन, के राम्रोसँग निराउन सक्यो कि सकेन भनेर प्रश्न गर्छु भनेपछि सेनकले सोधे, महाराज के भयो र? त्यस्तो कुनै विघ्न बाधा छ भने भन्नुहोस्, हामी तपाईँका चाहिँ 4 जना यस्ता चाहिँ पण्डितहरू हुँदा हुँदै तपाईँलाई निन्द्रा नलाग्नु भनेको त यो शोभा लाग्ने कुरा त भएन, भन्नुहोस् महाराज के भयो र? भनेपछि राजाले सबै वृत्तान्त सुनाए। राति देखेको जुन सपना छ नि, सबै वृत्तान्त ती 4 जनालाई चाहिँ सुनाइसकेपछि राजाले भने, लौ न नि हे पण्डितहरू, यस्तो भयङ्कर मैले सपना देखेँ, अग्निका ज्वालाहरू बाबा 4 दिशा, बीचमा झुन्किरी जस्तो त्यो ज्वाला निस्कियो, त्यो ज्वाला फेरि त्यो भन्दा पनि तेजिलो भएर, त्यो भन्दा पनि विशाल भएर 4 दिशाको त्यो अग्निहरूलाई नागेर ब्रह्मलोक पुगे। धरती जगमगाइयो, एउटा चाहिँ टुरी पनि स्पष्ट देखिने गरी ज्योति चाहिँ छरियो। देवता मार र ब्रह्माले पनि त्यो ज्योति र पुञ्जलाई चाहिँ पूजा सत्कार पो गर्न थाले। मान्छेहरू त आगोमा हिँडे, कहीँ हुन सक्ने हो त्यो, तै पनि मान्छेहरूको रौँ एउटा पनि तातिएन, रौँ एउटा पनि पोलेन, जलेन, खुसी छन् मान्छेहरू। ओहो हो यो के भएको, मलाई त निन्द्रै लागेन, केही त मलाई त्यसले चाहिँ हानि नोक्सानी गर्दैन होइन, मलाई के अमङ्गल त हुने होइन होइन हे पण्डितहरू, यो सपनाको विषयमा के कस्तो हुने मलाई चाँडो बताइदेऊ, मेरो यो मनलाई शान्त बनाइदेऊ, नत्र भने मेरो मन त छटपटिएको छ। कहिले चाहिँ सूर्य उदाउला र पण्डितहरू आउला, भेदौला, सोधौला भनेर म त चाँडै आइपुगेँ नि त, मेरो मनले थाम्नै सकेन, कसलाई सोध्ने? तपाईँहरूलाई मैले नसोधिएर मैले कसलाई सोध्ने त भनेपछि ती 4 जनाले चाहिँ त्यो सपनाको विषयमा चाहिँ अध्ययन गरेछ होइन, सपनाको विषयमा चाहिँ विश्लेषण गरेछ होइन, परीक्षण गरेछ, निरीक्षण गरेछ।
त त्यसपछि त्यो 4 जना पण्डितहरू मध्येमा सेनक पण्डित चाहिँ अझै पण्डित के थियो। अनि सेनक पण्डितले महाराजलाई चाहिँ भन्नुभयो ढाडस दिएर, महाराज तपाईले यस्तै सपना देख्नु भएको हो भने कुनै त्रास मान्नु पर्दैन, कुनै डर मान्नु पर्दैन, कुनै भय मान्नु पर्दैन। तपाईको जीवनमा अमङ्गल हुन्छ भन्ने कुनै तपाईले संकोच पनि मान्नु पर्दैन। राजाले हो र, के मलाई कुनै डर त्रास भए कुनै त्यस्तो चाहिँ अमङ्गल हुने त्यस्तो छाँटकाट त देखिँदैन नि है। अवश्य महाराज त्यसबाट तपाईलाई कुनै अमङ्गल डर त्रास भए फित्तिक्कै हुँदैन भन्ने बित्तिकै राजाको मनमा चाहिँ अलिकति शान्त भाव आयो। हो र, म त राति के न के होला भनेर निदाउनै सकेन। भनेपछि यो सपनाको अर्थ के हो? मलाई अमङ्गल हुने भने पक्कै मङ्गल त हुने होला नि, होइन त्यसो भए भनेर सोधेछ। अनि सेनक महाराजले सेनक पण्डितले के भनेछ त भन्दाखेरि, अवश्य पनि महाराज तपाईको यो सपनाले तपाईलाई मङ्गल नै गर्दछ। यो सपना अमङ्गल सपना होइन, यो त मङ्गल सपना हो, यो त राम्रो सपना हो भनेर भनेछ। कसरी राम्रो हुन्छ? मलाई त लाग्दैन यो राम्रो सपना हो। किन त भन्दाखेरि त्यो आगोको ज्वालाहरू देखेर म त यति डरायो, यति म त कापे, पसिनै पसिना भयो। यस्तो सपना पनि मलाई मङ्गल हुन्छ र भने? तपाईहरु पण्डितहरू हो, तपाईहरुले भनेपछि मैले चाहिँ अलिकति मान्न त मान्नै पर्छ, तैपनि पठ्याउन गाह्रो भयो मलाई भनेर राजाले भनेपछि सेनको पण्डितले के भने त भन्दाखेरि, अवश्य महाराज तपाईले यसलाई स्वीकार्नुस् कि यो सपना तपाईको लागि मङ्गल नै हुन्छ। यो मङ्गल सपना हो। यसको अर्थ के हो त भन्दाखेरि महाराज तपाईका 4 जना पण्डितहरू, धुरन्धर विद्वान पण्डितहरू छन्। यो सपनाको अर्थ अनुसार हेर्ने हो भने तपाईको लागि हामी 4 जना पण्डितहरू भन्दा पनि महापण्डित अर्को 1 जना यो संसारमा प्रादुर्भाव हुनेछ। जुन प्रादुर्भाव हुने त्यो पण्डित हामी 4 जना भन्दा पनि विशाल ज्ञानले युक्त पण्डित, जसलाई देवता मार र ब्रह्माहरूले पनि पूजा गर्न योग्य त्यस्तो पण्डितको अहिले चाहिँ कि त आज उसको प्रतिसन्धि ग्रहण भयो, कि त आज त्यस्तो पण्डितको जन्म भएको छ महाराज। त्यसैले यो सपना चाहिँ मङ्गल सपना नै हो, जसले यो राष्ट्रलाई चाहिँ संसारभरि जगमगाउँछ। ब्रह्मलोकसम्म पनि यो उसको चाहिँ तेज फैलिन्छ, उसको चाहिँ कृति फैलिन्छ। त्यस्ता पण्डितको आज प्रतिसन्धि वा जन्म भइसकेको छ महाराज। त्यसैले तपाईले कुनै डर नलिनुहोस्, त्रास नलिनुहोस्, भय नलिनुहोस्। त्यस्ता पण्डितको जन्म यो धरतीमा भएको छ, तपाईको राज्यमा भएको छ। तपाईसँग अवश्यमेव त्यो पण्डितको भेट हुनेछ, तपाईसँग अवश्य त्यो पण्डितको सम्बन्ध हुनेछ। त्यसरी त्यस्तो पण्डित पाउनु भनेको त तपाईं जस्तो महाराजको लागि त मङ्गलै त हो नि। हामी 4 जना पण्डितहरू भन्दा पनि विशाल पण्डित हो त्यो त भनेपछि त राजा त ओहो, त्यस्तो हो भने चाहिँ साँच्चै राम्रो हुने भयो। अब मैले देखेको त तपाईहरु नै हो पण्डितहरू, त्यो भन्दा पनि कस्तो मात्र पण्डित होला अब भनेर सोद्धाखेरि सेनकले के भने त भन्दाखेरि, त्यो तपाईले 4 दिशामा जुन चाहिँ अग्नि ज्वालाहरू देख्नु भयो नि, ती अग्नि ज्वालाहरू 4 दिशाको त्यो अग्नि ज्वालाहरू भनेको हामी 4 जना पण्डित हौं। त्यो 4 वटा अग्नि ज्वालाको बीचमा जुनकिरी जस्तो हो त्यो अग्नि स्कन्द अग्नि ज्वाला निस्केर आखिरमा त्यो 4 वटा अग्नि पर्खाल जस्तो अग्नि ज्वालालाई नागेर ब्रह्मलोकसम्म पुगेको त्यो अग्नि ज्वाला चाहिँ अब जन्म हुने पण्डित त्यही अग्नि ज्वालाको रूपमा नै
जन्म लिएका हुन्, जसले ब्रह्मलोकसम्म पुगेर धरतीमा ज्योति फिजाएर झलमल्ल पारे हो। बस अहिले जन्मिएका त्यस्ता पण्डितले पनि उसको कृति, यस कृति ब्रह्मलोकसम्म पनि पुग्नेछ, जसले यो धरतीलाई जगमगाउनेछ। धरतीमा चाहिँ कुनै पनि त्यस्तो अन्धकारहरू बाँकी राख्दैन। त्यस्तो पण्डितको आज प्रतिसन्धि बा जन्म भइसकेको छ। तपाईँ ढुक्क भएर बस्नुहोस् महाराज, यसबाट तपाईँलाई कुनै भय, त्रास, विघ्न, बाधा, अमङ्गल भने हुने छैन। निश्चिन्त भएर बस्नुहोस् भनेर सेनाको पण्डितले महाराजलाई धाडस दिए। त महाराजले पनि अब तपाईँहरू नै भन्नुहुन्छ भने मैले पनि स्वीकार्छु। अवश्य पनि त्यो पण्डित कुनै न कुनै समय मैले भेट्ला, कुनै न कुनै समय मसँग सम्बन्ध अवश्य होला। बल्ल त प्रतिसन्धि बा जन्म भएको छ भने बिस्तारै त्यो जन्म हुँदै त्यो बिस्तारै ठुलो भइएला। त्यसपछि त्यो पण्डितसँग अवश्य भेट गर्नेछु। त्यस्तो एउटा ज्योतिर्पुञ्जको रूपमा जन्म भएका त्यस्ता व्यक्तिलाई त भेट्नै पर्छ भनेर राजा चाहिँ मनमा चाहिँ खुसी भएर प्रसन्न भएर बसे। अब हुन पनि त्यो दिन चाहिँ भएको घटना के हो त भन्दाखेरि ती पण्डितहरूले त कि प्रतिसन्धि कि त जन्म लिएको भनेर भने, तर वास्तवमा भएको के रहेछ त भन्दाखेरि जुन दिन त्यो महाराजले त्यो भयंकर सपना देखे, त्यो दिनमा बोधिसत्वले प्रतिसन्धि ग्रहण गरेको रहेछ, गर्भमा बसेको रहेछ। भनाइको मतलब प्रतिसन्धि ग्रहण भनेको गर्भमा बास बसेको भनिन्छ कि धर्मको भाषाबाट प्रतिसन्धि ग्रहण गरेको भनिन्छ। अब राजाले त्यसरी सपना देखेको दिन बोधिसत्वले कहाँ कसरी प्रतिसन्धि ग्रहण गरे त, गर्भमा बास बसे त भन्दाखेरि त्यो मिथिला नगरको मिथिलामा चारवटा नगरहरू छन्, जसलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण एवं मज्जक नगरहरू भनेर चारै दिशामा चारवटा नगरहरू, पूर्व एवं मज्जक नगर, पश्चिम एवं मज्जक नगर, दक्षिण एवं मज्जक नगर, उत्तर एवं मज्जक नगर भनेर त्यो मिथिलामा चारवटा नगरहरू चारै दिशामा चाहिँ एकदम सुन्दर, एकदम विशाल, एकदम स्वच्छ नगर थियो। अनि त्यो मिथिलाको चारवटा एकदम सुन्दर नगरहरू मध्येमा पूर्वको एवं मज्जक नगरमा एउटा सेठ परिवार थियो, जसलाई हामी महाजन पनि भन्छौँ। धनाढ्य क्या, धनाढ्य, धनले सम्पन्न भएको एउटा परिवार रहेछ। जुन सेठको नाम के थियो त भन्दाखेरि श्रीवर्धन भन्ने एकजना सेठ थियो, जसको श्रीमती चाहिँ सुमना देवी थियो। तपाईलाई याद भयो सुमना देवी भन्ने कुन चाहिँ हो? तपाईलाई भेषन्तर जातकमा मैले भनेको थिएँ, याद भयो कि भएन उपासकहरूलाई थाहा भएन, तर अहिलेलाई खैर छाडौं। यो पूर्वको एवं मज्जक नगरमा श्रीवर्धन भन्ने सेठ को श्रीमती सुमना देवीको कोखमा जुन बेला त्यो मिथिला विदेह राजाको सपनामा भयंकर दृश्यहरू देखे, त्यही बेलामा चाहिँ त्रैतिंश देवलोकबाट बोधिसत्व त्रैतिंश देवलोकबाट झरेर सुमना देवीको कोखमा प्रतिसन्धि ग्रहण गरेको रहेछ, यानी कि गर्भमा प्रवेश गरेको रहेछ। याद भयो? त्रैतिंश देवलोकबाट बोधिसत्व चाहिँ त्रैतिंश देवलोकमा देवपुत्र भएर जन्मिरहनु भएको रहेछ। अनि राजाले त्यो सपना देखेको समयमा चाहिँ ठ्याक्कै त्यही रात चाहिँ त्यो मिथिलाको त्यो पूर्व एवं मज्जक नगरको सेठ श्रीवर्धनको श्रीमती सुमना देवीको कोखमा गर्भमा प्रवेश गरेको रहेछ।
देवता आएर त्रैतिङ्स देवलोकबाट ज्योतिर्पुञ्जको रूपमा त्यहाँ झरेर आएर सुमना देवीको कोखमा प्रतिसन्धि ग्रहण गरेको रहेछ है। अनि त्यसपछि जुन बेला बोधिसत्वले सुमना देवीको कोखमा प्रतिसन्धि ग्रहण गरे, त्रैतिङ्स देवलोकका अन्य 1000 जना देवपुत्रहरू पनि त्यही राति त्यही मिथिलाको त्यो विभिन्न नगरहरूमा चुलो सेतहरूको गर्भहरूमा पनि 1000 जना देवताहरूले पनि प्रतिसन्धि ग्रहण गरेको रहेछ। बोधिसत्व जन्म लिन आउँदाखेरि बोधिसत्वसँगै साथमा अरू 1000 देवताहरू पनि प्रतिसन्धि ग्रहण गर्न आएको रहेछ भनेर तपाईहरुले बुझ्नु पर्यो है। सेठ अरू पनि सेठहरू थिए, अनुसेठहरू थिए, चुलो सेठहरू थिए। त्यसरी चाहिँ सेठ, अनुसेठ, चुलो सेठहरूको चाहिँ गर्भहरूमा त्यो बोधिसत्व जस्तै अरू देवताहरूले पनि प्रतिसन्धि ग्रहण गर्न आएका, आकाशबाट ज्योतिहरू चाहिँ झरेको जस्तो हैन, ज्योतिर्पुञ्जहरू जस्तो झरेर राति सुतिरहेका बेलाहरूमा गर्भमा प्रवेश गरेको रे के। अब त्यो त फिल्ममा देखाउनु पर्छ, यहाँ मैले भन्दाखेरि पनि अब कस्तो कस्तो हुन्छ होला हैन। अनि त्यसपछि त्यो प्रतिसन्धि ग्रहण गरेको समयदेखि लिएर जुन बेला त्यो प्रतिसन्धि ग्रहण गरे, सेठ श्रीवर्धनले पनि आफ्नो श्रीमती सुमना देवीलाई स्याहार सुसार गर्दै कुनै कमी नहुने गरी हैन आफ्नो श्रीमतीको खुबै माया ममता राखेर हुर्काए। त्यसरी चाहिँ 1 दिन, 2 दिन, हप्ता, महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना पुगेछ। बोधिसत्वहरू भनेको जन्मिँदाखेरि 10 महिनामा ठ्याक्क जन्मिन्छ के तपाईको। यो कुराहरू तपाईले याद गर्नुहोस्। भगवान बुद्ध पनि माया देवीको कोखमा 10 महिना बस्नु भएको थियो। बोधिसत्वहरू भनेको 10 महिना बस्छ। हामी जस्तो 7 महिना, 8 महिना, 9 महिना बस्दैन। तर हामी कोही 10 महिना पनि बस्छ हैन, त्यो त संजोग हो हैन। तर बोधिसत्वहरू 7 महिना, 8 महिना, 9 महिना भन्ने हुँदैन। बोधिसत्वहरू भनेको आमाको कोखमा तपाईको 10 महिना बसेर मात्रै परिपक्व भएर मात्रै जन्म लिनुहुन्छ त्यस्तो। त्यही भएर हामीले चाहिँ कहिलेकाहीँ पेटमा दुखेर आमा बाबाले चाँडै चाहिँ अपरेसन गरेर आजकल जन्माउने परम्परा पनि चलिसकेको छ। चाँडै जन्मायो भने त्यो परिपक्व हुँदैन के, गाह्रो हुन्छ हैन। त सुमना देवीले चाहिँ गर्भ धारण गरेको हैन, बोधिसत्वले प्रतिसन्धि ग्रहण गरेको 10 महिना पुगेपछि है सुमना देवीले चाहिँ सुवर्णकाय भएको 1 जना पुत्र रत्न प्राप्त गरे। कस्तो पुत्र रत्न? सुवर्णकायको, सुनको जस्तो यो कलर भएको के, रंग भएको सुवर्णकाय हैन, सुवर्ण पुत्र जन्माइन्। त्यो बोधिसत्व जन्म हुँदाखेरि आमालाई कुनै पनि कष्ट भएन रे, कुनै पनि कष्ट भएन रे। कसरी जन्मिए भनेर चाहिँ साहित्यमा उल्लेखित पाइन्छ त भन्दाखेरि, जसरी तपाईले त्यो करुवामा पानी हाल्नु हुन्छ नि, हामीलाई चाहिने बेलामा करुवाबाट यसरी चाहिँ कुनै पनि भाँडामा चाहिँ करुवाबाट यसो खनाउँदाखेरि पानी सलल्ल निस्किन्छ, भाँडामा पर्छ नि। हो, जसरी करुवाबाट पानी झरियो त्यसरी नै सुमना देवीको कोखबाट 10 महिना पछि सुवर्ण पुत्र रत्न चाहिँ त्यसरी नै हल्का छातले सजिलैसँग जन्म भए। आमालाई कुनै वेदना, आमालाई कुनै गाह्रो अप्ठ्यारो सारो हैन, कुनै त्यस्तो चाहिँ फोहोर विघ्न बाधा के पनि भएन रे। ल, शुद्ध रूपमा जन्मिए। जन्मिन चाहिँ मान्छेहरू जसरी जन्मिन्छ त्यसरी नै जन्मिएका हुन्। तर बोधिसत्वहरू जन्मिँदाखेरि आमाहरूलाई कुनै त्यस्तो गाह्रो हुँदैन, सारो हुँदैन, अप्ठ्यारो के पनि हुँदैन। अब भनिहालेँ नि तपाईहरुलाई, करुवाबाट पानी खनाउँदाखेरि त्यो पानी झर्नको निमित्त के गाह्रो हुन्छ र? पानी पठाउनको निमित्त त्यसमा चाहिँ मार्ग पनि राखेको हुन्छ, टुटी जस्तो राखेको हुन्छ नि त हैन।
त्यस्तै छ भने त यसो खनायो भने स्वर्ग गइहाल्यो। त सुमना देवीले पनि यसरी नै पुत्र सुवर्ण पुत्र रत्न जन्माए हैन। अब त्यसरी जन्माइसकेपछि बोधिसत्व त्रैटिङ्स देवलोकबाट बोधिसत्व चाहिँ प्रतिसन्धि ग्रहण गर्दाखेरि अन्य 1000 जना देवपुत्रहरू पनि प्रतिसन्धि ग्रहण गरेका ती देवताहरूले पनि जुन दिन बोधिसत्वले जन्म लिए त्यही दिन 1000 जना अरू कुलपुत्रहरूले पनि जन्म लिए। यानी कि ती देवताहरू नै हुन्, ती देवताहरू पनि जन्म लिए। ल हेर्नुहोस् कति मजा होला। एक दिनमै तपाईको 1000 जना उसको त साथीहरू नै छ, साथीहरू त जन्म लिन आएका। त्यसपछि जन्मदिनको त्यो समयमा अब त्यो त साधारण व्यक्ति होइन, त्यो त बोधिसत्व, त्यो त महासत्व। जन्म भएकै क्षणमा इन्द्र महाराजले सोचेछ, ओहो आज धरतीमा महासत्वको जन्म भएछ। यो महासत्व धेरै पारमिता पूर्ण गरेर आएका भविष्यको बुद्धङ्कुर हो। बुद्धङ्कुर भनेको भविष्यमा बुद्ध बन्ने, बुद्धको अंकुर। अहिले अंकुर पलाएको छ, भोलि पर्सि त त्यो वृक्ष बन्छ, बुद्ध वृक्ष बन्छ हैन। त्यस्ता व्यक्तिहरूलाई बोधिसत्वहरूलाई बुद्धङ्कुर भन्छ कि। अनि इन्द्र महाराजले इन्द्र महाराजले सोचेको यो महासत्व आज जन्म लिनुभयो, उहाँ त बुद्धङ्कुर हो, भविष्यमा त त्रिलोक हैन उद्धार गर्ने सर्वज्ञ ज्ञाता सम्यक सम्बुद्ध हुनुहुनेछ। अहिले पनि यो महासत्व यो त्रिलोकमा कसैसँग दाज्न योग्य नहुने गरी नै ज्योतिर्पुञ्ज झैं चम्किने व्यक्ति हो। त्यसैले यो व्यक्तिलाई सारा त्रिलोकमा ज्वलज्वल्यमान बनाउनको निमित्त, यसलाई प्रचार प्रसार गर्नको निमित्त मैले केही गरिदिनु पर्छ। यो व्यक्ति त साधारण व्यक्ति होइन। मिथिलाको एउटा पूर्व येव मज्जक नगरमा श्रीवर्धन र सुमना देवीको कोखबाट जन्मिएका यो बालक सुवर्ण काय पुत्र रत्न यो साधारण होइन। यो त ब्रह्मलोकसम्म पनि यसकृति फैलिने यो बालक हो। त्यसैले यसको प्रचार प्रसार गर्नको निमित्त मैले केही योगदान गरिदिनु पर्यो भनेर इन्द्र महाराज देवलोकबाट झरेर त्यो बालक जन्मेको कोठामा आएर कसैले नदेखिने गरी अदृश्य रूपमा इन्द्र महाराजले त्यो बालकको हातमा एउटा चाहिँ ओखती राखिदिएको रहेछ। हातमा चाहिँ ओखती राखिदियो अनि त्यो बालकले त्यो ओखतीलाई च्याप्प समायो, कसिने गरी समाएर राख्यो। त्यो कस्तो औषधि त भन्दाखेरि ओखती भनेको औषधि भनेको त्यही हो, मेडिसिन भनेको पनि त्यही हो, वासा भनेको पनि त्यही हो हैन। त्यसपछि इन्द्र महाराजले त्यो औषधि दिएर गइसकेपछि त्यो बालकले च्याप्प समायो। अब त्यो त बोधिसत्व, इन्द्र महाराजले मलाई के दियो भन्ने कुरा त थाहा छ उसलाई। तर इन्द्र महाराजले त्यो बालकलाई हातमा त्यसरी दिएर गएको कसैलाई पनि थाहा थिएन, कसैले पनि देखेन। किन त भन्दाखेरि इन्द्र महाराज अदृश्य रूपमा आएका थिए। किन त भन्दाखेरि त्यो बालकको यसकृति फैलाउनको निमित्त। किन त भन्दाखेरि यो बालक त साधारण होइन, सबैलाई यसलाई चिन्नुपर्छ, सबैलाई यसलाई बुझ्नुपर्छ, यसको यसकृति फैलिनुपर्छ यस्ता व्यक्तिहरूको भनेर इन्द्र महाराजले बोधिसत्वको एउटा उपकार होइन, बोधिसत्वको महिमा प्रदर्शन गर्नको निमित्त त्यो औषधि हातमा राख्न आएका हुन्। त्यसपछि बोधिसत्वको हातमा त के भएछ, मुट्ठी परेको रहेछ उसको हात। अनि मुट्ठी परेर आएपछि जन्म भइसकेपछि आमा सुमना देवीले यसो हेरेको त आफ्नो छोराले चाहिँ हातमा चाहिँ मुट्ठी पारेको रहेको देखेर, एकदम कसिएर राखेको देखेर आमा सुमना देवीले सोधेछ, बाबु तिमीले चाहिँ हात मुट्ठी पारेर आएका रहेछौ, तिम्रो हातमा के रहेछ भनेर आमा सुमना देवीले बालक छोरालाई सोधे।
अनि बालक छोराले चाहिँ जन्मिने बित्तिकै बोलेको, कसरी बोलेको त भन्दाखेरि, आमा यो दिव्य औषधि हो, लिनुस्, तपाईँ राख्नुहोस्। जो जो व्यक्तिहरू रोगी छन्, रोगले ग्रस्त छन्, त्यस्ता रोगीहरूको लागि यो ओखती सिलौटामा घोटेर पानी मिसाएर खुवाइदिनुस्, सबैको रोग शान्त भएर जान्छ। आमा यो औषधि, यो दिव्य औषधि हो, यो तपाईँ राख्नुहोस्, बिरामीहरूलाई यो औषधि सेवन गराएर रोगबाट मुक्त गर्नु भनेर जन्मिने बित्तिकै हातमा मुट्ठी पारेर जन्मिएर आमालाई ओखती औषधि हैन आमालाई प्रदान गरिसकेपछि आमा त अचम्म भयो। बा मैले त ख्याल ख्याल गरेर चाहिँ सोधेको। अब हामी सानो बच्चाहरूलाई चाहिँ बोल्नै नजाने पनि आमाहरूले बुवाहरूले के भनेर चाहिँ बोल्छ नि, त्यसरी नै बोलेको मात्र। तर बच्चाले त मजाले चाहिँ त्यहाँ कुरा गरी ठुला भइसकेकाहरूले जस्तो न उसलाई एक शब्द सिकाउनु परेको थियो, न एक शब्द उसलाई चाहिँ नक्कल गर्न सिकाएको थियो, के पनि गर्नु परेन। जन्मिने बित्तिकै त्यसरी चाहिँ हात खोलेर आफ्नो हातमा, आमा यो चाहिँ दिव्य औषधि हो, लिनुहोस्, तपाईँ राख्नुहोस्, रोगीहरूको लागि यो सेवन गराएर उनीहरूको रोग मुक्त गराइदिनुहोस्, रोग शान्त पारिदिनुहोस् भनेर चाहिँ आमालाई हातले दिँदाखेरि त आमा त अचम्म भयो। के सुन्नु परेको मैले, त्यस्तो त हुँदैन। जन्मिने बित्तिकै त बच्चाहरू त क्वा क्वा च्या च्या पर हुन्छ त, तर यो बच्चा त त्यस्तो छैन त। सुवर्ण काएको छ, फेरि मजाले बोलेको छ, फेरि हातमा चाहिँ त्यस्तो चाहिँ अब कुनै चिजहरू लिएर आएको छ, फेरि मुट्ठी पारेर आमा चाहिँले दिँदाखेरि त आमा चाहिँ अचम्म मानेर त्यसपछि त्यो आमा चाहिँले आफ्नो श्रीमान श्रीवर्धनलाई त्यो सारा कुराहरू सुनाए। लौननी हे बुढा हैन, हे श्रीमान हैन, हेर त यस्तो आश्चर्यको घटना घट्यो, हाम्रो त सुवर्ण काएको पुत्र रत्न प्राप्त भयो। यो पुत्रले त चाहिँ जन्मिँदाखेरि मुट्ठी पारेर चाहिँ जन्मेर आए। मैले के हो भनेर त्यत्तिकै सोधेको त यो त दिव्य औषधि हो, आमा तपाईँ राख्नु। जो जो बिरामी छन् यो संसारमा, ती बिरामीहरूलाई यो ओखती खुवाएर सेवन गराएर रोगबाट मुक्त गराइदिनु भनेर पो भन्दो रहेछ हाम्रो छोराले। यो त आश्चर्य भयो श्रीमान, हे बुढा, यो त आश्चर्यको कुरा भयो नि त। अब सबैलाई आश्चर्य हुन्छ त्यस्तो कुरा सुन्दाखेरि। श्रीवर्धन पनि आँखा ठुलो ठुलो पारेर के भन्छ, बुढी ख्याल गर्न आएको कि के हो, कहाँ ख्याल गर्नु, छोराले त्यस्तै भन्छ त। अब होइन होला, कहाँ होइन, भनेको भने ल हेर्नुहोस् त तपाईँको छोराले मलाई दिएको यो दिव्य औषधि। पितालाई त अचम्म भएपछि पिताले के भन्यो त भन्दाखेरि, साँच्चै हो र, साँच्चै हो, सत्य सत्य, धरो धर्म, धरो धर्म हो। ल अब त्यसरी नै अब पत्याउने त कुरा भएन। त्यसपछि श्रीवर्धनले चाहिँ के भने त भन्दाखेरि, त्यसो नै हो भने हे सुमना देवी, मेरो पनि शिर दुख्ने रोग छ। 7 वर्षदेखि मेरो शिर यति दुखिरहेको छ, यति दुखिरहेको छ, जतिसुकै वैद्यहरूलाई देखाउँदाखेरि पनि, जतिसुकै औषधि खाँदाखेरि पनि यो शिर मेरो हल्का भएको छैन। 7 वर्षदेखि यो शिरमा मैले ढुङ्गा बोकेर हिँडेको जस्तो, अहिले फुट्ला जस्तो मेरो चाहिँ यसलाई चाहिँ शीर्षावाद भन्ने रोग थियो अरे त्यो श्रीवर्धनलाई। त्यसपछि त्यो श्रीवर्धनले के भने त भन्दाखेरि, ल ठिकै छ, हाम्रो छोराले त्यसरी जन्म हुने बित्तिकै रुनुको साथ हो बोलेर यो औषधि लिनुहोस् भनेर हे सुमना देवी तिमीलाई दिएको हो भने यो औषधिले साँच्चैकै काम गर्छ कि गर्दैन, त्यसो भए मबाट यसलाई परीक्षण गरौँ न त। त्यसो भए मेरो त त्यो शीर्षावाद भन्ने रोगले म ग्रस्त छु, सबैलाई थाहा भएकै कुरा हो। कति औषधि गरिसकेँ, धन त कति खर्च गरे, पानी बगाए जस्तो बगाइसकेँ, तर मेरो टाउको त अहिलेसम्म शान्त भएको छैन। कति उपकारका कुराहरू कामहरू गर्न जाँदाखेरि यही टाउको दुखेको कारणले गर्दाखेरि मैले चाहेर पनि गर्न सकिरहेको छु। त्यो श्रीवर्धन साह्रै दयालु, साह्रै उपकारी, गरिब निमुखा दुखीहरूलाई हेर्नै सक्दैन, सबैलाई उपकार गर्ने, खान नपाएकालाई खुवाउने, लाउन नपाएका लाउने,
हैन, कुनै पाती पौवा कुवा हैन पँधेरो सब बनाइदिने। त्यस्ता चाहिँ सामाजिक कार्य गर्दा गर्दै चाहिँ त्यो शीर्षावाद भन्ने रोगले गर्दाखेरि चाहिँ अलिकति ग्रसित थियो श्रीवर्धन। त श्रीवर्धनले चाहिँ ल त्यसो भए हे सुमना देवी, त्यसो भए त्यो औषधिलाई सिलौटोमा पिँधेर घोटेर ल पानी मिसाएर एकचोटि चाहिँ यो टाउको दुखेको छ भने यो टाउकोमा लेपन लगाइदेऊ नि त त्यसो भए भनेर भन्दाखेरि चाहिँ सुमना देवीले पनि ओहो हो त, तपाईको त्यस्तो शिर दुखाइले गर्दाखेरि धेरै कष्ट भोग्नु पर्यो, कतिलाई तपाईले उपकार गर्ने भनेर कुशल चेतना वृद्धि गर्दा गर्दै पनि अस्वस्थताको कारणले गर्दाखेरि तपाईले चाहिँ उपकार गरिरहनु सक्नु भइरहेको थिएन। हेरौँ अब यो छोरा अद्भुत छोरा जसले चाहिँ जन्मिने बित्तिकै यसरी चाहिँ ठुला बडाले जस्तो स्पष्ट बोले, पक्कै पनि यसको कुनै न कुनै चाहिँ ठुलै उपकारी यो कदम हुनु पर्छ। त्यसैले तपाईबाट नै यो ओखतीको चाहिँ प्रयोग सेवन शुभारम्भ गरौँ न त भनेर सुमना देवीले हट्टन पट्टन सिलौटा भन्छ नि त, सिलौटामा पिँधेर अनि त्यो सिलौटामा त्यो ओखती त्यो बोकेर ल्याएको त्यो ओखतीलाई सिलौटामा पिँधेर अलिकति पानी मिसाएर अनि सुमना देवीले ल श्रीमान हैन तपाईले यो औषधि एकचोटि सेवन गर्नुस्, निधारमा एकचोटि लगाइदिनुस्, तपाईको टाउको चाहिँ यसरी दुखिरहेको छ भने एकचोटि लाएर हेर्नुस् त भनेपछि त साँच्चै उता त्यो बोधिसत्व त्यो पुत्र रत्न चाहिँ मजाले त्यहाँ सुतिरहेको छ, त्यहाँ बरेर मजाले हाँसिरहेको छ। उसलाई त सबै थाहा छ, अब समय भएपछि हिँड्छ पनि हैन, तर बोल्न चाहिँ बोल्यो, हिँड्न चाहिँ हिँडेको छैन, मजाले सुतिरहेको रहेछ। उता हाँसिरहेको छ, आमा बाबाको त्यो क्रियाकलापहरू देखेर मजाले हाँसिरहेको छ त्यो बालक चाहिँ। अब मेरो बुवाको पनि हैन 60 वर्षदेखिको शीर्षावाद भन्ने रोग पनि चेत भनेर चाहिँ बोधिसत्व मक्क भएर बसिरहेको रहेछ। सुमना देवीले हत्तरपत्तर ल्याएपछि त्यो श्रीवर्धनले पनि त्यो औषधिलाई चाहिँ निधारमा यसरी दलिसकेपछि त दल्नु मात्र के थियो उपासक उपासिकाहरू, हामीले भिक्स दल्दाखेरि चाहिँ जलल्ल आउँछ नि तपाईको, हो त्यो भिक्स दले जस्तो सत्त दलेपछि 7 वर्षसम्म चाहिँ साह्रै नै दुःख साह्रै नै पीडा हुने त्यो शीर्षावाद टाउको दुख्ने रोग त चट एकैछिनमा त्यो लाउने बित्तिकै चट भएपछि त त्यो श्रीवर्धन त अचम्म भए, लौन नि हो त रहेछ बाबा, मेरो 60 वर्षदेखि यस्तो पीडा भएको यो टाउको दुख्ने रोग त यो ओखती राख्ने बित्तिकै औषधि राख्ने बित्तिकै कति शान्त भएको, डन डन आगो बलिरहेको अग्नि ज्वालामा चाहिँ जल धारा राख्दाखेरि अग्नि त झ्याम्म निभे जस्तो शान्त भए जस्तो मेरो यो टाउको यो दुखाइ हैन अग्नि जस्तो ज्वाला जस्तो चाहिँ जलिरहेको यो दुखाइ पनि यो ओखती यो औषधि राख्ने बित्तिकै त शान्त भएर गयो। हे सुमना देवी आश्चर्य भयो, अद्भुत भयो, धन्य धन्य हे सुमना देवी, तिमीले मलाई यस्तो चाहिँ उपकारी अद्भुत रत्न तिमीले मलाई दियो, साह्रै खुसी लागेको छ हे सुमना देवी भनेर त्यो श्रीवर्धन त खुसीले गदगद भए। अब आफ्नो श्रीमानको 60 वर्षदेखि दुखाइ त्यसरी हटेर गएको देखेपछि त श्रीमती सुमना देवीलाई पनि आश्चर्य, यति चाँडो निको भयो र, मैले त सोचेको केही समय लाग्ला, निको भयो, निको भयो। यतापट्टि पनि आश्चर्य, उतापट्टि पनि आश्चर्य, अद्भुत आश्चर्य चमत्कार जस्तै भयो त्यहाँ। किन त भन्दाखेरि उहाँहरूको छोरा त्यो पुत्र रत्न जो छ साधारण व्यक्ति होइन, भविष्यको बुद्धङ्कुर हो भने, भविष्यमा बुद्ध बन्ने हो भने त्यो व्यक्ति इन्द्र मारालेसम्म पनि यो व्यक्तिलाई त सबै चारै दिशामा ब्रह्मलोकसम्म पनि यसको प्रचार प्रसार हुनुपर्छ भनेर इन्द्र मारालेसम्म पनि अब यो एक किसिमले चाहिँ बोधिसत्वलाई त्यसरी चाहिँ सहयोग साथ सहयोग दिन आएको। त्यसपछि त्यो कुरा चाहिँ दरबारमा फैलियो। ओहो महाराजको 60 वर्षदेखिको त्यो शीर्षावाद भन्ने रोग त चेत कसरी
महाराज होइन, त्यो सेठको कसरी त्यो सेठको चाहिँ त्यो 60 वर्षसम्मको त्यो रोग निको भयो त? सेठको श्रीवर्धन र सुमना देवीको कोखबाट जन्मेका पुत्र रत्नबाट जुन चाहिँ जन्मिँदाखेरि नै लिएर आएको त्यो दिव्य औषधिको कारणले गर्दाखेरि त्यो लेपन लगाउने बित्तिकै सेठको त 60 वर्षको ताउको दुखाइ त चाहिँ फैलियो। त्यो कुरा फैलिँदा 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 कति मान्छेहरू, रोगीहरू होइन, अस्वस्थ भएका मान्छेहरूले त्यो कुरा थाहा पाएर आए, सेठको घरमा लाम लागेर आए। हे सेठ, हे सेठानी, मलाई पनि यस्तो रोग छ, मलाई पनि त्यो औषधि अलिकति दिनुहोस् न। अर्कोले पनि हे सेठ, मलाई पनि दिनुहोस्, मलाई पनि दिनुहोस्, मलाई पनि दिनुहोस्। रोगीहरूको हात त अगाडि बढेछ। अब त्यो बोधिसत्वले नै भनेको, आमा यो रोगीहरू सबैलाई यो सेवन गराइदिनु, सबैको रोग मुक्त पारिदिनुहोस् भनेर भन्नुभएको। त बोधिसत्वले भनेको कुरा याद भएर त्यो सेठ र सेठानीले सबैलाई जसले चाहिँ रोग भयो मलाई त्यो औषधि दिनुहोस् न भनेर चाहिँ माग्न आउने साराका सारालाई चाहिँ त्यो सिलौतामा घोतेर पिँधेर पानी मिसाएर सबैलाई जिउमा लगाइदिने। जहाँ जहाँ दुखेको छ भन्छ त्यहाँ त्यहाँ लगाउने बित्तिकै सबको चाहिँ रोगहरू त एकै छिनमा चाहिँ के भने शान्त भएर जाने रहेछ, शान्त भएर जाने रहेछ। सबै मान्छेहरू पनि अचम्म। अब रोग लागिसकेपछि रोग निको पार्नको निमित्त त कुरा सुनेपछि त लाइन लागेर आइहाल्छ। स्वास्थ्य जस्तो धन त अरू के पनि छैन, हेर्नुहोस्। त्यही भएर चाहिँ मान्छेहरू पनि खुसी। ओहो, श्रीवर्धन र सुमना देवीको पुत्रले जन्मिँदाखेरि ल्याइएको त्यो महा दिव्य औषधिको कारणले गर्दाखेरि हामी स्वस्थ भए, हामी स्वस्थ भए। अरू कोही पनि रोगीहरू छन् भने जानुहोस्, मिथिलाको त्यो पूर्वमा रहेको त्यो येव मज्जक नगरमा श्रीवर्धन सेठ र सुमना देवी सेठको छोराले ल्याउ भएको त्यो औषधि भनेर त्यहाँ त प्रचार भयो। चारै दिशामा फैले। मान्छेहरूको लाम त यति लाग्यो भनी साध्य छैन। जति आए पनि, जति घोटेर त्यो सिलौतामा पिँधेर घोदेर त्यो पानीमा मिसाएर खुवाउँदाखेरि पनि कहिले नसकिने भने त्यो औषधि फेरि कहिले अब सानो बच्चाले मुट्ठी पारेर आएको भने कत्रो नै हुन्छ र, यत्रो त हुन्छ त। तर जति पनि घोदेर त्यो पानीमा मिसाएर खुवाउँदाखेरि पनि नसकेको साराका साराहरूको रोग चाहिँ निको पारे। त्यसपछि बोधिसत्वको नाम राख्ने दिन आयो। नाम राख्ने दिनमा श्रीवर्धन र सुमना देवीले के सोचे त भन्दाखेरि, अब हाम्रो छोरा त यो पुर्खाहरूको नामलाई निकालेर पुर्खाहरूले जस्तो नाम राखेर त भएन। यो छोरा त अद्भुत छ, जसले चाहिँ जन्म हुँदाखेरि नै दिव्य औषधि लिएर आएको छ। यसलाई पुर्खाहरूको अनुसार नाम राखेर होइन कि उसकै जन्मको अनुसार, उसकै कर्मको अनुसार उसलाई चाहिँ नाम राखिदिनु पर्यो भनेर नाम राख्ने दिनमा श्रीवर्धन र सुमना देवीले आफ्नो छोरालाई के नाम राखे त भन्दाखेरि महोसत कुमार भनेर नामाङ्करण पनि गरे। के कुमार? महोसत कुमार। भनेको मतलब के हो त भन्दाखेरि महाऔषधि, दिव्य औषधि लिएर आउने कुमार। आफ्नो छोरालाई उनले कुमार भने होइन, दिव्य औषधि लिएर जन्म लिएको पुत्र रत्न भएको कारणले गर्दाखेरि श्रीवर्धन र सुमना देवीको त्यो छोरालाई, बोधिसत्वलाई महोसत कुमार भनेर नामाङ्करण पनि गरे। भनेपछि अब बोधिसत्वको नाम के भयो? महोसत कुमार। पछि उसले प्रज्ञावान भएको कारणले पछि त पण्डित बन्छ, त्यसपछि उसको नामै महोसत पण्डित भएर आउँछ के पछि चाहिँ। अहिलेको लागि सानो बालक छ होइन, त्यतिन्जेल चाहिँ आफ्ना बुवा आमाले चाहिँ पुर्ख्यौली नामहरू चाहिँ सारेर नराखिकन उसकै कर्म र उसकै चाहिँ गुणले युक्त हुने गरी महोसत कुमार भनेर
नामाङ्करण गरे। ल उपासक उपासिकाहरू, आजको लागि चाहिँ यो महोत्सव बन्दीको जन्मको विषयमा, उसको नामाङ्करणको विषयमा, यो दोस्रो भागको रूपमा रहेको यो महोत्सव पण्डित उमङ्ग जातकको भाग मैले आज यहीँ क्रमशः गर्ने जमर्को गरेँ है त। किन त भन्दाखेरि योभन्दा पनि अगाडि बढ्यो भने चाहिँ अब धेरै कुराहरू चाहिँ समेटेर आउँछ। भोलि चाहिँ हामी मौसद कुमारको बाल्य लीला, बाल्यकालको समयलाई हामीले चाहिँ देशना गर्नेछौँ। आजको लागि 1 घन्टा पनि गइसकेको छ। हामी एक घन्टा मात्र देशना गर्दै जाउँला उपासक उपासिकाहरू। अनि तपाईँहरू सुन्दै गर्नुहोला। यो मौसद पण्डितको धेरै प्रज्ञाले युक्त भएका घटनाहरू चाहिँ समावेश पाइन्छ। त्यसैले तपाईहरूले पनि आफूलाई चाहिँ प्रज्ञावान बनाउन चाहनुहुन्छ भने यस्ता देशनाहरू त सुन्नै पर्छ, अनिवार्य छ मेरो विचारमा। त तपाईँहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई पनि प्रज्ञावान बनाउने हो भने, विभिन्न उपाय कुशलता वृद्धि गराउने हो भने यो जातक चाहिँ सुनाउनै पर्छ। र मलाई त साह्रै मनपर्छ। मैले त धेरै बार यो पढेको, पहिलादेखि नै साह्रै मनपर्छ कि यो जातक चाहिँ। यसलाई उमङ्ग जातक भनिन्छ, महोत्सव पण्डित कथा देशना पनि भनिन्छ उपासक उपासिकाहरू। आजको लागि मैले यति नै गरेँ उपासक उपासिकाहरू होइन। अब हामी 302 भाग पुगिसकेका छौँ। उपासक उपासिकाहरूले धेरै चाहिँ साथ सहयोग दिइरहनु भएको छ। एकजना हाम्रा उपासक हुनुहुन्थ्यो, कहाँ चाहिँ गयो आज चाहिँ होइन। आज हामी चाहिँ अब पुण्यानुमोदन गरौँ है। एकजना उपासकले चाहिँ एउटा मलाई के भन्ने, अब फेसबुक हो कि कहाँ हो, यस्तो हरायो त। आज पुण्यानुमोदन गर्नु अगाडि एकजना चाहिँ यहाँ नाम स्मरण गर्नुपर्ने भएको छ है। एकजना चाहिँ हाम्रो एकजना स्वयम्भू परिवार है, यहाँ प्रफुल्ल कमल है, त्यस्तै राज दिर्यमणि, मोहिनी, रसवान्ती, त्रिलोचना कमल, श्री हर्ष, सेलिना परिवारबाट दिवंगत हुनुभएका कमल तुलाधर ओकी है, कमल तुलाधरको चाहिँ 6 गते उहाँ दिवंगत हुनुभएको 1 वर्षको पुण्यतिथिको उपलक्ष्यमा परित्राण है पुण्यानुमोदन गर्नको निमित्त है उहाँहरूले चाहिँ श्रद्धा सुमन व्यक्त गर्नुभएको छ। उहाँहरूको परिवारबाट चाहिँ आर्थिक सहयोगको रूपमा रु 3000 पनि प्रदान गर्नुभएको छ। उहाँहरूले चाहिँ यो अनुमोदनको लागि अनुरोध गर्नुभएकोले मैले गरिहालेँ। उहाँ दिवंगत कमल तुलाधर, प्रोफेसर दिल कमल है, कमल मात्र होइन, प्रो लेख्नु भएको छ, प्रोफेसर नै होला कि खोइ, दिल कमल तुलाधर जोलाई चाहिँ सुगति निर्वाण कामना गर्दै हामीले चाहिँ पुण्यानुमोदन गरौँ। अन्य उपासक उपासिकाहरूले पनि साथ सहयोग गर्नुभएको छ। कति उपासक उपासिकाहरूले त हाम्रो श्रद्धा मात्रै अर्पण गरेको हो, यसरी चाहिँ अनुमोदन नगर्दा पनि हुन्छ, तपाईँले चाहिँ परित्राण गर्दाखेरि नै खुसी लाग्छ भनेर चाहिँ भन्नुहुने उपासक उपासिकाहरू पनि थुप्रै छ होइन। त्यसैले चाहिँ आज सबै जतिले जो सहयोग साथ सहयोग दिइरहनु भएको छ ती सम्पूर्ण उपासक उपासिकाहरूलाई दिल कमल तुलाधर जोलाई पनि सुगति निर्वाण कामना गर्दै र हाम्रा बितेर जानुभएका गुरुवर ज्ञान पूर्णिक मास्तवीर भन्थे र स्याडो उपन्दिता विवंशलाई पनि यो सुगति निर्वाण कामनाको निमित्त यो पुण्य लाभ होस्। र तपाईँहरूको पनि आफन्त जाति बन्धु इष्टमित्र छन् भने उहाँहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गरौँ। सम्पूर्ण देवता अमनुष्यहरू सत्व प्राणीहरूको लागि पनि यो पुण्यानुमोदन र देशना सुन्नुहुने सबका सबलाई सुख शान्ति अभिवृद्धि छाओस्, रोग शोक भय अन्तर विघ्न बाधा रहित होस् र जीवनमा कार्य सफलता सम्पन्न गरेर उन्नति प्रगति होस् भन्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया।
एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद।